गुल्मी दरबार गाउँपालिका दुई हुल्टुङका 47 वर्षीय धनबहादुर राकसकोटीका दुईवटै खुट्टा चल्दैनन्, तर पनि उहाँको चाल भने रोकिएको छैन। शारीरिक रूपमा कमजोर भए पनि मनोबल अरू व्यक्तिभन्दा कम छैन। उहाँ सामान्य घरायसी कामदेखि लिएर बाहिर मेलापातसम्म घर्सेर हातको सहायताले पुग्ने गर्नुहुन्छ। अपाङ्ग भएर पनि काममा जोस र जाँगरका साथ निरन्तर क्रियाशील हुनुहुन्छ, तर उहाँको सिप र क्षमताले अझ उचित बजार भने पाउन सकेको छैन। अपाङ्गता भएर पनि राकसकोटी आफ्नै सिप क्षमताले घरमै बसी बसी प्राय सबै प्रकारका काम गर्न सक्नुहुन्छ, तर आफूले उत्पादन गरेका वस्तुले बजार नपाउँदा निराश बन्नुपर्ने अवस्था छ। यहाँ बजारमा त कसैले ओर्दिन, यस्तो अवस्था छैन। फेरि यहाँ पाए लाने हुनु, अब कसै नाइन मैले सबै यिनी सामानहरूको यहाँ मूल्य चाहिँ छैन केही। यहाँ बजार कसको मार्केट छैन, कोही एउटा कुहिरेहरूको यसको ठाउँ हुन्थ्यो भने बल्ल राम्रो ऊ मार्केटिङ पाउँथ्यो। राकसकोटीले बाँसका विभिन्न प्रकारका सामग्री बनाउने र बेच्ने गर्नुहुन्छ। आफ्नै सिप र मेहनतले कमाई खान सक्षम हुँदाहुँदै पनि उचित बजार व्यवस्थापन नहुँदा अरूको सहारामा बाँच्नुपर्ने बाध्यता रहेको वडा सदस्य रनु श्रीसको भनाइ छ। अपाङ्गताले कस्तो कार्यक्रममा अगाडि बढ्न सक्छन् त, जीविकोपार्जन कसरी अगाडि बढ्न सक्छन् भन्दा त्यसरी लैदिँदा सहज हुन्थ्यो। र उहाँका कलाकारिता, उहाँको सिपहरू धेरै छन्, उहाँले ठाउँ पाउनु भएन। राकसकोटीको दरिलो आत्मविश्वास र निरन्तर लगाव भने रोकिएको छैन। दुई चार पैसा कमाउन विदेश गएको देख्दा धनबहादुरको मन कुणिन्छ। दुःख त बहुत छ, कठिन त हुने भयो हिँड्न। एउटा के जाने, एउटा मेरो यो खुट्टाको भन्दा हातको सहाराले हिँडेर मैले जहाँ पनि मैले यो काम गर्न हिँडेर आफ्नो गुजारा चलाएको छु। उहाँ जस्ता व्यक्तिलाई थप हौसलाको खाँचो रहेको जिल्ला समन्वय समिति गुल्मीका सदस्य चेतन बस्नेतको भनाइ छ। राज्यले यस्ताको त चाहिँ फुल्ली घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको फुल्ली व्यवस्था गर्नुपर्छ मलाई लाग्छ, र गर्नुपर्छ, र यसलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ। अपाङ्गता भए पनि सिप र क्षमताले आफ्नै कमाईमा रमाएका धनबहादुर सबैका लागि प्रेरणाको पात्र बन्नुभएको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।